नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्सं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरीयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्ष्यं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर श्री भूमि नीलानायक भगवान सर्वेश्वर श्री हरिलाई परतत्व का रूपले निश्चय गरिदिने शास्त्र श्री विष्णु पुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्न भनेर सम्मान दिनुभएको छ। यसको निरन्तर स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। जीवात्माको स्वभाव, प्रकृति अनि ईश्वरको स्वभाव, जीवको गति, भोग, मोक्ष, मोक्षोपाय यी आदि तमाम विषयहरू श्री विष्णु पुराणमा प्रतिपादित छन्। विष्णु पुराण ज्ञानको भण्डार हो। भक्ति र वैराग्य पनि साथ साथमा यहाँ वर्णित छन्। ज्ञाननिधि आचार सम्पन्न श्री पराशर महर्षि साक्षात् व्यासजीका पनि पिताजी, जसलाई अत्यन्तै सम्मान श्रुतिले पनि गर्नुभएको छ। सहोवाच व्यासः पाराशर्यः। पराशरका पुत्र व्यासजीले यसो भन्नुभयो भनेर बताउनु भएको छ। पराशरजीको सम्बन्ध किन जोडिएको भने पराशर जस्ता ज्ञानीका पुत्र हुनुभएको हुनाले व्यासजी पनि प्रामाणिक हुनुहुन्छ, उहाँले भनेको कुरा पनि प्रमाण हुन्छ भनेर यसरी बताइएको हो। त्यसैगरी जिज्ञासु र योग्यता पनि भएका श्री मैत्रेय ऋषि श्रोता हुनुहुन्छ।
अत्यन्तै सुन्दर उपदेश गरिरहनु भएको छ। गएका श्रृङ्खलामा हामी पञ्चम अंशमा प्रवेश गरेका छौँ। भगवानको श्रीकृष्ण अवतारसँग सम्बद्ध उपक्रम प्रारम्भ भएको छ। भगवान अवतारी हुनुहुन्छ। श्रीकृष्ण भगवानको अवतार हो। अवतार र अवतारीमा कति पनि भेद छैन भनेर हामीले राम्रोसँग सुनिसकेका छौँ। कहिल्यै भेद गर्न हुन्न। राम अर्कै हुन्, कृष्ण अर्कै हुन्, विष्णु अर्कै हुन्, यी तल हुन्, माथि हुन्, साना हुन्, ठुला हुन्, यस प्रकारको दुर्बुद्धि हामीमा आउनै हुन्न। एउटा ठुलो पाप हो। व्यक्तिले जबसम्म विष्णु पारम्य स्वीकार गर्दैन तबसम्म उसलाई म विष्णुको भक्त अथवा वैष्णव हुँ भन्ने अधिकार रहँदैन। कृष्णलाई परब्रह्म मान्यो तर कृष्ण विष्णु होइन भन्ने कसैले मानेको छ भने उसलाई कार्ष्णी भन्नुपर्छ, वैष्णव होइन। त्यस्तै रामलाई परब्रह्म हो विष्णु होइन भन्ने व्यक्तिलाई पनि त्यस्तै केही भन्नुपर्छ, तर वैष्णव उसलाई भन्न मिल्दैन। यदि विष्णु राम र कृष्ण होइनन्, विष्णु अलग्गै हुन्, कृष्ण अलग्गै हुन्, विष्णु अलग्गै हुन्, राम अलग्गै हुन्, यसो भन्ने हो भने कृष्ण वैदिक देवता हुँदैनन्, राम पनि वैदिक देवता हुँदैनन्। वेदमा राम सूक्त, कृष्ण सूक्त भनेर वेदका पूर्व भागमा वर्णन छैन। केवल विष्णु सूक्त, त्यही विष्णु सूक्तकै मन्त्र लिएर तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः दिवीव चक्षुराततं भनेर त्यो परम पदको वर्णन गरिन्छ। उहाँका नित्यमुक्त पार्षदहरूले भगवानको त्यो परम स्वरूपको यसरी दर्शन गर्छन्। अत्यन्तै सुन्दर ढङ्गबाट नित्य निरन्तर दर्शन गरिरहन्छन् भनेर बताइएको छ। रामोपासकका लागि पनि परमपदवाची मन्त्र भनेको यही नै हो। कृष्णोपासकका लागि पनि यही नै हो। यहाँ त तद्विष्णोः परमं पदम, परमपद विष्णुको पद मात्रै परमपद हो। वेदले यही नै बताउनु भएको छ। त्यसो भए रामको पदलाई अनि कृष्णको पदलाई के भन्ने त? यदि भेद गर्ने हो भने वेदमा चर्चा नगरिएका देवता भन्ने ठहर हुन्छ कृष्ण र राम। यसरी भेद गर्ने हो भने अनि कृष्णोपासना रामोपासना अवैदिक उपासना हो भन्ने निश्चय हुन्छ। यसरी हाम्रो दुर्दशा सुरु हुन्छ। यसोसले कहिल्यै पनि यस्तो भेद गर्न हुन्न। श्री विष्णु नै राम बन्नुभएको हो, विष्णु नै कृष्ण बन्नुभएको हो। त्यसैले त रामलाई पनि अक्षता चढ्दैन, कृष्णलाई पनि अक्षता चढ्दैन। शास्त्रले अक्षता विष्णुलाई मात्रै नचढाउनु भन्नुभएको छ। यदि विष्णु अलग्गै, राम अलग्गै, विष्णु अलग्गै, कृष्ण अलग्गै हुने भने त कृष्णलाई किन अक्षता नचढाउने त? विष्णु त होइनन् कृष्ण। अनि विष्णुलाई तुलसी चढाउनु भनेको छ, त्यसो भए कृष्णलाई किन तुलसी चढाउने? रामलाई किन अक्षता नचढाउने, तुलसी चढाउने? विष्णुकै स्वरूप हुनुहुन्छ यहाँहरू। त्यसै कारणले विष्णुलाई जे जे विधि गरिएको छ त्यो सबै राममा पनि कृष्णमा पनि, विष्णुका लागि जे जे निषेध गरिएको छ त्यो राममा पनि कृष्णमा पनि। साक्षात् विष्णु नै, साक्षात् नारायण नै राम अनि कृष्ण बनेर आउनुभएको हो। यो चाहिँ शास्त्रको मूल सिद्धान्त हो। यसदेखि अतिरिक्त भड्काउ भाषण गरेर आफ्ना दुकान चलाएर समाजलाई विखरित गर्न पाइन्न। शास्त्रले यो अवकाश दिनुभएको छैन। सबैले यसै स्थानमा आउनुपर्छ जो शास्त्रको मूल निर्णय हो। त्यसमा पनि विष्णु पुराण जो तत्त्व प्रतिपादनका दृष्टिले सर्वोत्कृष्ट पुराण, सम्पूर्ण भाष्यकारहरूले विष्णु पुराणका यी श्लोकहरूलाई प्रमाणका रूपले ब्रह्मसूत्रको भाष्यमा उतार्नु भएको छ। यहाँ भनिएका कुराहरू एक एक अक्षरशः सत्य हुन्। यसै गरी श्रीमद् भागवत महापुराण जो पुराण तिलक भनेर बताइएको छ, अक्षरशः ती सबै सत्य हुन्। तत्त्व प्रतिपादनका दृष्टिले यिनीहरू उत्कृष्ट मानिन्छन्। यहाँ भएका मूलभूत विषयलाई नबिगारिकन भन्नुपर्छ। जे छ त्यही भनिदिने हो। भगवानको अवतार हुँदा विष्णु सर्वगुहाशयः श्रीमद् भागवत महापुराणमा। अनि जाने समयमा देवताहरूले प्रार्थना गरे,
सलोकान लोकपालान्नः पाही वैकुण्ठ किङ्करान। प्रभु यहाँ सबै काम पुरा भयो, हजुर वैकुण्ठका पार्षदहरूलाई रक्षा गर्नका लागि अब श्री वैकुण्ठ जानुहोस् भनेर प्रार्थना गर्नुभएको छ देवताहरूले। अथवा वैकुण्ठ भनेर सम्बोधनै मान्ने हो भने पनि वैकुण्ठ भगवान् विष्णुको नाम हो। कृष्णो नारायणो विष्णु वैकुण्ठ विष्टरस्रवाः कोशकारले यसरी नै बताउनु भएको छ। कृष्ण भन्नु, नारायण, विष्णु, वैकुण्ठ यी सबै भगवान् विष्णुका नाम हुन्। त्यसैले हामी कीर्तन गर्दा पनि अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति भनेर भगवानका यी नामहरूको उच्चारण गर्छौँ। यसै गरी कलिसन्तरणोपनिषदमा जति बेला नारदजी ब्रह्माका सन्निधिमा पुग्नुहुन्छ, नारदजीले सोध्नुभयो, पिताजी म कसरी कली तर्न सक्छु, कलियुगी प्राणीहरू कसरी पार लाग्न सक्छन्, यसका लागि के छ आलम्बन, आश्रय के छ, उपाय के छ? त्यसबेला ब्रह्माजीले भन्नुभयो, बाबु भगवतो आदिपुरुषस्य नारायणस्य नामोच्चारण मात्रेण निर्धूत कलिर्भवति। भगवान आदिपुरुष जो जगतका एकमात्र कारण हुनुहुन्छ, त्यस्ता नारायणका नामको उच्चारण गर्नाले मात्रै व्यक्तिका कलिजन्य दोषहरू समाप्त हुन्छन्, कलीमा पार लाग्न सक्छन्। ती नामहरू के हुन् सोध्नुहुन्छ नारदजीले। ब्रह्माले बताउनुभयो, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। भगवान आदिपुरुष नारायणका नाम यिनै हुन्। यिनै नाम जपेर यो नाम सङ्कीर्तनद्वारा व्यक्तिले मुक्ति प्राप्त गर्दछ। भगवानका नाम रामकृष्ण आदि गरेका यी उपलक्षणहरू हुन्। राम कृष्ण गोविन्द दामोदर वासुदेव नारायण यी सबै नामको उत्तिकै महिमा। उसै गरिकन यो नाम जपको प्रभाव यसरी बुझ्नुपर्छ। हो, यसरी भगवानका नामको आश्रय लिएर तर्न सकिन्छ। यहाँ त रामकृष्ण नै भगवान नारायणकै नाम भनेर वेदले किटान गरिदिनु भएको छ। त्यसैले राम र कृष्ण वैदिक देवता ठहर्नु भएको छ, किनभने भगवान नारायण नै हुनुहुन्छ उहाँहरू। र हामीले गरिने रामोपासना पनि वैदिकी उपासना, कृष्णोपासना पनि वैदिकी उपासना हुन जान्छ। जस्तो स्वरूपमा आफूलाई प्यार लाग्दछ, मुरलीधारी स्वरूप होस्, धनुर्धारी स्वरूप होस्, चक्रधारी स्वरूप होस्, भक्तका भाव अनुसारले, तर भेद कति पनि गर्न हुन्न। यसरी सम्झिनुपर्छ हामीले। त्यस्तै कृष्णोपासकहरूले अथवा रामोपासकहरूले अथवा नारायणोपासकहरूले कसैले पनि भगवानको सेवा गर्दा पुरुष सूक्त विधानद्वारा नै सेवा गर्नुहुन्छ, जसलाई वेदमा अधिकार छ। त्यसमा श्रीश्च ते लक्ष्मीश्च पत्न्यौ भनेर बताउनु भएको छ। भगवानका पत्नी श्री भू र नीला हुनुहुन्छ भनेर। श्री भूमि नीलानायक त भगवान नारायण मात्रै हुनुहुन्छ। त्यसकारणले पुरुष सूक्त भगवान नारायणको वाचक हो, भगवानको सूक्त हो। यसैले भगवान श्रीरामको पनि सेवा, यसैले भगवान श्रीकृष्णको पनि सेवा। त्यसै गरी हामी अर्चना गर्छौँ, चाहे बालगोपालमा, चाहे सर्वेश्वर सालग्राममा, चाहे चित्रपटमा, चाहे भगवान श्रीरामका श्री विग्रहमा हामीले अर्चना गर्दा ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः भन्दै भन्दै ओम श्रीकृष्णाय नमः भन्छौँ। केशवाय नमः, नारायणाय नमः भन्दै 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 अर्चना हुँदै हुँदै अनि अन्तिममा गएर श्रीकृष्णाय नमः। यसबाट के बुझ्नुपर्छ भने भगवान जति पनि अवतार लिएर आउनुभयो स्वयं नारायण नै हुनुहुन्छ। उहाँहरूमा भेद गर्न हुन्न, उहाँ नै यसरी आउनुभएको भन्ने बुझ्नुपर्छ। यही कुरा सम्झाउँदै हुनुहुन्थ्यो श्री पराशर महर्षिले। यता भगवानको अवतार जगतका मङ्गलका लागि हुन्छ भनेर विषयको उठान गर्नुभएको छ। यदुवंशमा देवक नाम गरेका हुनुहुन्छ, उहाँकी छोरी देवकी। वसुदेवजीका साथमा उहाँको विवाह हुन्छ। वसुदेवजी कंसका मित्र हुनुहुन्थ्यो, सत्यवादी हुनुहुन्थ्यो। कंस देवकका दाजु उग्रसेनको छोरो, आफ्नै काकाकी छोरी बहिनी
देवकीप्रति अत्यन्तै स्नेह गर्थ्यो कंसले। सर्वलक्षण सम्पन्ना छिन् यिनी, कोही सज्जनलाई दिन पाए हुन्थ्यो भन्ने यस्तो चिताइरहेको थियो। वसुदेवजीका साथ धेरै वर्षबाट सहवास उठबस हुँदा कंसले विचार गर्यो, वसुदेव जस्ता सत्यवादी, यस्ता सोझा ज्ञानी अर्का ज्वाइँ मिल्न गाह्रो। बहिनी अब वसुदेवजीकै साथ विवाह गरेर पठाइदिनु पर्यो भनेर उसले निर्णय सुनाउँछ। देवकले, उग्रसेनले सबैले नै अनुमोदन गरिदिनु भयो। देवकी महारानीको विवाह सम्पन्न भयो वसुदेवजीका साथ। मङ्गल बाजाहरू बजिरहेका छन्। अनेक दाइजोहरू दिनुहुन्छ। सेवा गर्ने दासीहरू पनि पठाइदिनु भयो। अतिशय प्रसन्नताका साथ विवाह सम्पन्न भयो। बहिनी र ज्वाइँलाई रथमा राखेर पुर्याउनका लागि कंस नै तयार हुन्छ। म मेरी प्यारी बहिनीलाई र ज्वाइँलाई पुर्याएर आउँछु। रथ तयार गर्यो, सजायो रथ। रथमा राख्छ। मङ्गलबाजाहरू बजिरहेका छन्। भारी त्यो बरियात साथमा लिएर कंस त्यो रथ चलाउन सुरु गर्छ। वसुदेव देवकी रथमा बस्नुभएको छ। जाँदा जाँदै अलि अगाडि गइसकेपछि गम्भीर मेघको गर्जना जस्तो एक आवाज सुनिन्छ। सारा देवताहरू आकाशवाणीद्वारा बोल्नुहुन्छ। सुन्यो उसले, के भन्दैछ यो आकाशवाणीले? सुन्दा त आकाशवाणीबाट देवताहरू यसो भनिरहनु भएको छ, या मेताम बहसे मूढ स भर्त्रा रथे स्थिताम अस्यास्तवाष्टमो गर्भ प्राणान अपहरिष्यति। हे मूर्ख कंस, त जसलाई लिएर जाँदैछस्, देवकीलाई, वसुदेवका साथमा हो, यिनै बहिनी देवकीका 8औं गर्भबाट तेरो प्राणलाई हरण गर्ने, तँलाई मार्ने कोही बालकले जन्म लिनेछ। देवकीको 8औं गर्भबाट तेरो मृत्यु हुनेछ। यस्तो आकाशवाणी सुन्यो कंसले। तिल मिलायो, अत्यन्तै क्रोधी थियो। अब त कंसले रथ रोक्छ। देवकीलाई मार्नका निमित्त भनेर केशमा समायो, हातमा खड्ग छ। देवकीम हन्तुमारब्ध, देवकीलाई मार्न पर्यो भनेर वसुदेवजी डराइरहनु भएको छ। देवकी महारानी पनि डराइरहनु भएको छ। विवाहको यो मङ्गल समयमा आज स्वयं दाजु बहिनीलाई मार्नका लागि तयार छन्। देवकी महारानी त केही पनि बोल्न सक्नु भएन उस समयमा। वसुदेवजीले धेरै सम्झाउनु भयो। श्रीमद् भागवतमा त धेरै विषयहरू त्यहाँ सम्झाउनु भएको छ। महाराज, व्यक्ति जन्मन्छ, जन्मेपछि उसको मृत्यु निश्चय छ। आज जन्मियोस्, 1 वर्षमा होस्, 10 वर्षमा होस्, अधिकाधिक भए 100 वर्षमा उसले अवश्य पनि मर्नु पर्दछ। जन्मेको व्यक्ति मर्दछ। तपाईँ मृत्युसँग किन डराउनुहुन्छ? मृत्यु कुनै पनि रूपमा आउन सक्दछ। यो त तपाईँको प्रारब्धसँग सम्बद्ध विषय हो नि। यी देवकीको के दोष छ र यसमा? तपाईँले जस्तो कर्म गर्नुभएको छ उसै गरी मृत्यु पनि आउने हो। मान्दै छैन उसले। वसुदेवजीले भन्नुभयो, तपाईँकी छोरी समाने नि। विवाहको योग्य समय भएका बेला तपाईँले रोजेर मलाई विवाह गरेर दिनुभयो। आज बेहुली भएका अवस्थामा तपाईँ आफै मार्न खोज्दै हुनुहुन्छ। स्त्रीलाई मार्दै हुनुहुन्छ, बहिनीलाई मार्दै हुनुहुन्छ, छोरी समान बहिनी, त्यसमा पनि बेहुली भएका समयमा। यस्तो अनर्थ नगर्नुहोस्, यो अपराध नगर्नुहोस्। तपाईँ त भोजवंशीय हुनुहुन्छ। भोजवंशको यसलाई बढाउनेवाला हुनुहुन्छ, धर्मलाई जान्नेवाला हुनुहुन्छ। महाराज, तपाईँलाई कति पनि सुहाउँदैन, यिनलाई नमार्नुहोस् भनेर वसुदेवजी हात जोडिरहनुहुन्छ। कंस मानेकै छैन। केही गर्दा पनि जब मानेन, वसुदेवजीलाई भित्र एउटा उपाय स्फुरित हुन्छ। उहाँले भन्नुभयो, नहन्तव्या महाभाग देवकी भवता नघ समर्पयिष्ये सकलान गर्भान अस्योदरोद्भवान। महाराज, कसै गरी पनि देवकीलाई नमार्दिनुहोस्। हजुरलाई देवकीबाट त कोही भय होइन नि। यिनका गर्भबाट जन्मेका बालकबाट मात्रै डर हो महाराज। कंसले भने, हो, उसो भए यिनले जति पनि बालकहरूलाई पैदा गरिदिनेछिन्,
जन्मने बित्तिकै मैले ती बालकहरू तपाईँलाई ल्याएर समर्पण गरिदिनेछु। जति नै बालक जन्मिउन् सबै हजुरकै बन्नेछन्। हजुरले जसरी चाहनुहुन्छ त्यसै गरी तिनीहरूलाई मार्न बचाउन जे गर्न पनि सक्नुहुन्छ। सबै हजुरलाई नै म समर्पण गरिदिन्छु। यसो भनिसकेपछि कंसले विचार गर्यो, हो अनाहकमा बहिनीलाई किन मार्ने? वसुदेवजी कति ज्ञानी हुनुहुन्छ, दूरदृष्टि छ उहाँमा। आखिर यी बहिनीका गर्भबाट जन्मिएका बालकबाट मलाई डर हो। जन्मिने बित्तिकै ती बालकहरू मैले मारिदिन्छु। अब कसले मलाई मार्छन् र? मेरो मृत्यु यसरी टर्दछ भनेर मूर्ख कंसले विचार गर्यो। वसुदेवजीको प्रस्तावलाई स्वीकार गर्दछ। देवकीलाई मार्ने इच्छा छोड्यो। अब रथ चलाउँदै चलाउँदै लिएर गएको छ। वसुदेवजीका घरमा पुर्यायो ससम्मान। त्यहाँबाट विदा भएर फर्केर आउँछ कंस। समय बित्दै बित्दै गइरहेको छ। श्री पराशर महर्षि बताउनुहुन्छ कंसले वसुदेवजीको जो प्रस्तावलाई स्वीकार गर्यो नि, यसमा एउटा रहस्य छ। सुन्नुहोस्। न घातयामास चताम देवकीम सत्य गौरवात। वसुदेवजी सत्य मात्रै बोल्नुहुन्थ्यो, कहिले झुट बोल्नुहुन्न थियो। अब अहिले म जति पनि जन्मिन्छन् ती बालकहरू ल्याएर दिन्छु भन्ने, तर पछि नदिने खालका वसुदेवजी हुनुहुन्थ्यो भने कंस मान्दैन थियो। बाल्यावस्थाबाटै कंसले सङ्गत गरेको थियो वसुदेवजीको। कहिले झुट बोल्नुहुन्न थियो, सत्यवादी हुनुहुन्थ्यो। ती सत्यका गौरवका कारण वसुदेवजीले भनेको अवश्य पनि हुन्छ, उहाँले आफ्नो वचन पुरा गर्नुहुन्छ भनेर नै देवकीलाई मारेन उसले, अन्यथा मारि नै दिन्थ्यो। फर्केर आयो। अब ऊ त यति उद्दण्ड बनेको छ। नाम मात्रका राजा उग्रसेन, शासन भने सबै कंसका हातमा भइसकेको छ। अलि अगाडि गएर त आफ्ना पितालाई लगेर कैदी बनाइदिन्छ, थुन्छ अनि आफै राज शासन प्रारम्भ गर्दछ। दुष्ट अपराधी शासकहरू हुन लाग्यो भने पृथ्वीमा ठुलो भार हुन्छ। पापको भार पृथ्वीले धारण गर्न सक्नुहुन्न। अत्यन्तै धेरै पीडा भयो धरणीलाई। एक समय सुमेरु पर्वतमा माथि देवताहरूको सभा चलिरहेको थियो। ब्रह्मा, शङ्कर, इन्द्र, वरुण, कुबेर आदि गरेका तमाम देवताहरू बस्नुभएको छ। पृथ्वी त्यहाँ पुग्नुहुन्छ गाईको रूप धारण गरेर। आँखाभरि आँसु छन्, थरथर थरथर काँपिरहनु भएको छ। गएर सम्पूर्ण देवताहरूलाई साष्टाङ्ग प्रणति गर्नुभयो पृथ्वीले। सम्पूर्ण देवताका अघिल्तिर आफ्नो दुःख सुनाउन सुरु गर्नुहुन्छ। अग्नि सुवर्णस्य गुरुर गवाम सूर्य परो गुरुः ममाप्यखिल लोकानां गुरुर्नारायणो गुरुः। सम्पूर्ण लोकका गुरु हुनुभएका, रक्षक हुनुभएका परब्रह्म सर्वेश्वर नारायण मेरा गुरु हुनुहुन्छ। पहिले यो कुरा बताउनुभयो, भन्दै जानुभयो उदाहरण दिँदै। जसरी अग्नि सुवर्णको मूल केन्द्र हो, किनभने सुन पनि तेजकै एउटा अंश हो। भौम, दिव्य, त्यसै गरी औदर्य र आकारज गरिकन अग्निका भेदहरू हुन्छन्। तेजका भेद। भौम भनेको यहाँ पृथ्वीमा हुने अग्नि, जो कुनै चिज रगड्दाखेरि निस्कन्छ, यसलाई भौम भनिन्छ। दिव्य भनिन्छ अग्निलोकमा हुने तेज। त्यसै गरी औदर्य तेज भनिन्छ, जो हाम्रो पेटभित्र जलिरहेको हुन्छ, जाठर अग्नि। उसै गरी आकारज नाम गरेको तेज हुन्छ अग्नि, त्यो हो खानीमा पाइने, त्यो सुन हो। सुन अग्नि तत्त्व हो। यद्यपि अहिले जो धारण गरिन्छ सुनमा पृथ्वी तत्त्वको सम्मिश्रण भएको हुनाले यसलाई धारण गर्न सकिएको हो। पृथ्वी तत्त्व मिलेको हुनाले यसमा गन्ध पनि आएको छ। अग्निमा त कुनै गन्ध हुँदैन, पृथ्वीमा हो गन्ध हुने भनेको। जसरी अग्नि सुवर्णको, त्यस्तै सूर्य किरण समूहका परम गुरु हुनुहुन्छ। किनभने सम्पूर्ण किरणहरू सूर्यबाट प्रकट हुन्छन्। सूर्य रहँदा ती किरणहरूको अस्तित्व छ। यदि सूर्य नै समाप्त हुने हो भने किरणको कोही अस्तित्व छैन। जस्तै एउटा बत्ती हामीले बाल्छौँ, दीपक, त्यसको प्रकाशको महत्त्व त्यस बेलासम्म छ र स्थिति त्यस बेलासम्म छ जति बेला त्यो दीपशिखा जलिरहेको होस्। त्यो दीपशिखा निभ्यो भने
त्यो प्रकाश पनि समाप्त हुन्छ। उसै गरी सूर्यका महत्त्वका कारणले नै किरणको पनि महत्त्व छ। यो उदाहरण दिएर भन्नुभयो, तपाईँ हामी सबैका मूल गुरु भनेका, मूल केन्द्र स्वामी भनेका भगवान नारायण हुनुहुन्छ, जो प्रजापतिहरूका पनि पति हुनुहुन्छ अनि पूर्वजहरूका पनि पूर्वज ब्रह्मा हुनुहुन्छ। अनि जति पनि कला, काष्ठ, निमेष आदि गरेका यी समयका विभागहरू छन्, यो सम्पूर्ण काल, यो सबै भगवानको एउटा स्थूल स्वरूप हो। यी सबैको मूल भनेका भगवान नारायण नै हुनुहुन्छ। हे देवता हो, सुन्नुहोस्, सबै जति पनि सृष्टिमा आएका मनुष्य, देवता, तिर्यक, स्थावर आदि गरेका प्राणीहरू छन्, यी सबै समूहका जति पनि छन्, यिनीहरू भगवानकै अंश स्वरूप हुन्, भगवानकै शरीर हुन्। भगवान यिनका स्वामी हुनुहुन्छ। मैले यो जानेकी छु। आदित्य हुनुभयो, मरुद्गण हुनुभयो, साध्यगण, रुद्र, वसु, अग्नि, पितृगण अनि अत्रि आदि गरेका जो प्रजापतिहरू हुनुहुन्छ, उहाँहरू हुनुभयो। यी सबै भगवान विष्णुकै एक रूप हुनुहुन्छ। रूप भनेको शरीर हुनुहुन्छ। भगवान यिनीहरूका अन्तर्यामी भएर तत्तत् कार्यहरू सम्पादन गर्नुहुन्छ। आदित्या मरुतस्साध्या रुद्रा वस्वस्विवन्नयः पितरो ये च लोकानां स्रष्टारो त्रिपुरोगमाः एते तस्या प्रमेयस्य विष्णोरूपं महात्मनः। शास्त्रले यही कुरा बताउनु भएको छ। जगत सर्वं शरीरं ते तत्सर्वं वै हरेस्तनुः। सम्पूर्ण जगत भगवानकै शरीर हो, जगत भगवानकै स्वरूप हो, व्यक्त स्वरूप भनेर शास्त्रले यही नै बताउनु भएको छ। यक्ष भए, राक्षस भए, दैत्य, पिशाच, सर्प, दानव, गन्धर्व, अप्सरा, यी सबै पनि भगवान विष्णुकै शरीर र स्वरूप हुन्। यी सबै भगवानबाटै प्रकट भएका हुन्। सबैका अन्तर्यामी रूपले भगवान नारायण नै रहनु भएको छ। तात्पर्य यही नै हो। भगवानकै सत्तामा यी सबै टिकेका छन्। ग्रह भए, नक्षत्र भए, तारागण अनि यो विचित्र विचित्र रूपले देखिने जो आकाश, अग्नि, जल, वायु, पृथ्वी अनि सम्पूर्ण इन्द्रियहरू, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, मन सहित अरू पनि शब्द, स्पर्श, रूप, रस, गन्ध, यी 5 विषयहरू भए, यी सम्पूर्णले युक्त भएको यो जो जगत छ, त्यो जगत विष्णुमय जगत छ। ग्रहर्क्ष तारका चित्र गगनाग्नि जलानिलाः अहम च विषयाश्चैव सर्वं विष्णुमयं जगत्। हामी सबैले कण्ठस्थै गरेका छौँ, सर्वं विष्णुमयं जगत्। अशुद्ध पढ्नेले, बाबा आमाले सर्वे विष्णुमयं जगत्, सर्वे विष्णुमयं जगत् भनेको सुनिन्छ। सर्वे विष्णुमयं जगत् त होइन, सर्वं विष्णुमयं जगत्। यस्तो शुद्ध पाठ गर्दा हामी अर्को पनि भन्छौँ, जले विष्णुः, स्थले विष्णुः, विष्णुः पर्वतमस्तके, ज्वालामालाकुले विष्णुः, सर्वं विष्णुमयं जगत्। यो भन्नु पनि त्यही नै हो। जले विष्णु, पानीमा पनि विष्णु, स्थले विष्णु, जमिनमा पनि विष्णु, विष्णुः पर्वतमस्तके, पर्वतका टाकुरामा पनि विष्णु, ज्वालामालाकुले विष्णु, ज्वालामा पनि भगवान विष्णु नै। यी जति पनि उज्ज्वलित भएका छन् ग्रह, नक्षत्र, ताराहरू सबै भगवानकै प्रकाशबाट प्रकाशित भइरहेका छन्। भगवान गीतामा यही नै बताउनुहुन्छ, रसोहम अप्स कौन्तेय प्रभास्मि शशि सूर्ययोः। यी चन्द्रमा, सूर्य आदि गरेका जति पनि ग्रह, नक्षत्र, तारागणहरू छन्, यी सबैमा भएको प्रकाश भगवानबाटै मिलेको प्रकाश हो। त्यसैले उनीहरू उज्ज्वलित भएका छन्, प्रकाशित भएका छन्। जगतमा पनि कोही सम्मानित भएको छ, प्रकाशित भएको छ, वैभवशाली भएको छ, त्यो भगवानकै वैभवका कारण, भगवानकै तेजकै कारण, भगवानकै प्रभावका कारण हो तेजस्वी बनेको छ, प्रभावशील बनेको छ। यसरी जान्नु पर्दछ। म पनि भगवानकी नै हुँ। सम्पूर्ण विषयहरू पनि भगवानकै अधीनमा छन्। सारा चराचर जगत भगवानको यो शरीर हो, स्वरूप हो भनेर जान्नु। भूमिदेवीले सारा देवताहरूसँग परतत्वको निर्णय आफै गरिदिइरहनु भएको छ। हामी कहाँ जाने त?
कसका शरणमा जाने, कसले जगतको रक्षा गर्न सक्दछ, को भूमिको रक्षक हो, धर्मको रक्षक हो, यो कुरा भूमिदेवीले आफ्ना स्तुतिमै देवताहरूलाई सबै अर्थ्याइदिनु भएको छ। यस्तो चराचर जगत भगवानको शरीर जानेर पनि, जगतका रूपले भगवान नै हुनुहुन्छ यो जानेर पनि अनेक रूपधारी विष्णुका यी स्वरूपहरूमा व्यक्तिले भेद देखिरहेको हुन्छ। जस्तो कि एउटा समुद्र हुन्छ, समुद्रमा यताबाट छाल उच्छलित भएर आइरहेको हुन्छ, लहराहरू चलिरहेका हुन्छन्, यताबाट पनि आएको हुन्छ अनि यी दुवै छालहरू यसरी ठोक्किन्छन्, ठोक्केर यति माथि पुग्छ त्यो जलको धारो अनि फेरि एकाएक समाप्त हुन्छ। छ त केवल समुद्र मात्रै, तर देख्नलाई त्यहाँ ती लहराहरूमा, छालहरूमा अनेक अनेक भेद उपभेदहरू जसरी देखिन्छन्, यसै गरी जगत हो त केवल भगवान् विष्णुकै स्वरूप, तर यहाँ देवता, तिर्यक, मनुष्य, स्थावर, देवताहरूमा पनि कई प्रकारका भेदहरू, मनुष्यमा पनि, तिर्यकमा पनि, स्थावरमा पनि, यी सारा भेदहरू समुद्रका लहरामा भएका भेदहरू जस्तै हुन्। हुन चाहिँ सारा जगत भगवानकै स्वरूप हो। भगवान विश्वाकार हुनुहुन्छ, जगतका आकारका रूपले भगवान रहनु भएको छ, यही जान्नुपर्छ। त्यसैले एउटा छालले अर्को छाललाई यसरी ठोके जस्तो, रोके जस्तो हुन्छ, यसै गरी एकले अर्कालाई निषेध गर्ने, एक अर्काको बाधक हुने, एक अर्काको साधक हुने, यी सबै प्रकारका व्यवस्था जगतमा समुद्रका लहरा जस्तै गरिकन बुझ्नुपर्छ। तर हुनलाई जति पनि क्रिया चेष्टा जे छन्, यहाँ भएको वस्तुस्थिति यो सबै भगवानकै स्वरूप हो र भगवानकै अधीनमा हो भनेर जान्नुपर्छ। तत्साम्प्रतम् अमी दैत्याः कालनेमि पुरोगमाः मर्त्यलोकम समाक्रम्य बाधन्ते हरनिशम प्रजाः। हे देवगण हो, सुन्नुहोस्, यस समयमा कालनेमी नाम गरेको जो दैत्य हो, आफ्ना दैत्यगणहरू साथमा यस मर्त्यलोकमा जन्मिएको छ। फेरि अत्यन्तै उग्र भएर उसले जगतमा अधिकार जमाइरहेको छ, अति पापी छ, पापमय शासन चलाइरहेको छ। दिन रात सज्जनहरूलाई दुःख दिइरहेको छ। यसले यति पीडा भएको छ, हो यो पीडा मैले सहन गर्न सकिरहेकी छैन। अधर्मको भार अत्यधिक कठिन हुन्छ, दुरूह भार आज त्यस्तो भएको छ, मलाई पीडा भइरहेको छ। जुन कालनेमीलाई भगवान जो सर्वसमर्थवान हुनुहुन्थ्यो, त्यस्ता प्रभु नारायणले पहिले मार्नुभएको थियो। अहिले यस समयमा त्यही दुष्ट उग्रसेनको पुत्र कंस भएर जन्मिएको छ। उसले पहिलेको त्यो वैरभाव भगवानसँग भएको अहिले पनि साध्न खोजिरहेको छ। ईश्वरको नामै लिन चाहँदैन, पाखण्डी बनेको छ। ऊ शासक बन्यो, महान कंसासुरका रूपले रहेको छ। यो ऊ मात्र होइन, उसका जति पनि परिजनहरू थिए, सेवकहरू थिए, सहयोगीहरू थिए उस समयमा, पूर्वजन्ममा, ती सबै अहिले त्यस्तै दुष्ट बनेर यहाँ जन्मिएका छन्। अरिष्टासुर, धेनुकासुर, केसी, प्रलम्बासुर, नरकासुर, सुन्द, त्यसै गरी यी जति पनि अरू बलिका पुत्रहरू थिए, त्यसमध्ये एउटा बाणासुर नामको पुत्र अत्यन्तै दुष्ट, त्यो पनि यहाँनिर कंसलाई सहायता गर्नका निमित्त अवस्थित छ। कालनेमी कंस पूर्वजन्ममा कालनेमी थियो, भगवानले मार्नु भएको थियो। यस्ता महान बलशाली दुष्ट राक्षसहरू राजाका घरमा उत्पन्न भएर राजा जस्ता बनेर पापलाई बढावा दिइरहेका छन्। यिनीहरूले कति हुन्, कति यिनीहरूको गणना गरेर म सक्दिनँ। तथान्ये च महावीर्या नृपाणां भवनेषु ये समुत्पन्ना दुरात्माना तान्न सङ्ख्यातु मुत्सहे। साक्षात् भूमिदेवीले पनि भन्दै हुनुहुन्छ, यस्ता पाखण्डीहरू कति छन्, तिनीहरूको सङ्ख्या राखेर मैले सकेकी छैन। कति हुन्, कति त्यस्ता सबै आएका छन् कंसलाई सहायता गर्नका निमित्त। तत्त स्थानमा जन्मेर उसै गरी अधर्मलाई बढाइरहेका छन् यिनीहरूले। हे दिव्य मूर्ति भएका देवगणहरू, सुन्नुहोस्, यस समय म माथि
अत्यन्तै बलशाली अनि अति नै दुष्ट त्यस्ता दैत्यहरूका सेनाहरू अधर्म गरिरहेका छन् र म अति भार बोक्ने बाली भएकी छु। यति भारले पीडित भएकी छु कि यो पाप मैले बोक्नै सकेकी छैन। ती सबैको संहार हुनु आवश्यक छ। ती सबै मरिसक्दा अधर्म उत्रन्छ, पाप उत्रन्छ अनि मात्रै मलाई शान्ति मिल्दछ। देवगण हो, तपाईँहरूको पनि अनिष्टको समय आइरहेको छ। यो उग्रता मच्चिँदै गयो भने यस्ता दुष्टहरूले तपाईँहरूलाई पनि दुःख दिँदै जानेछन्। यसुसले तपाईँहरूलाई म बताउँदैछु, सुन्नुहोस्। तद्भूरि भार पीडार्ता न शक्नोम्यमरेश्वराः विभर्तुमात्मानमहम् इति विज्ञापयामि वः। यी दुष्टहरूले भेला गरेका अनेक अक्षौहिणी सेनाहरू सबै उत्तिकै दुष्ट छन्। यसबाट यति भार भयो, यति भार, मैले यो भार बोक्न सकिरहेकी छैन। हे देवता हो, तपाईँहरूलाई म यो निवेदन गर्दछु, केही न केही अब यो भारको अपसारण गर्ने, भार हटाउने केही उपाय गरिदिनुहोस्। हजुरहरू ज्ञानी हुनुहुन्छ, अर्काको पीडालाई जान्नेवाला हुनुहुन्छ। म हजुरहरूकै हुँ। मलाई पनि उसै गरिकन हजुरहरूकै स्थानमा राखेर यज्ञमा भाग दिन्छन् भक्तहरूले। हामी सबैका अधीन गर्नेवाला भगवान नारायण हुनुहुन्छ। भगवानका साथमा जानका लागि जे गर्न पर्छ, जसरी भगवानलाई विज्ञापन हुन सक्छ, त्यो हजुरहरूले गरिदिनुहोस्। होइन भने यथा रसातलम नाहम गच्छेयम अति विह्वला। यो भार बोक्न नसकिसकेपछि म दब्दै दब्दै रसातलमा पुग्नेछु। जब पृथ्वी नै हुन्नन् त्यस पछाडि यज्ञ कहाँ हुन्छ? यज्ञ भाग कसरी पाउनुहुन्छ तपाईँहरूले? यो तात्पर्य हो। अतः हजुरहरूले मेरो रक्षाका निमित्त केही प्रयास गर्नुहोस् भनेर अत्यन्तै करुण स्वरमा पृथ्वीले प्रार्थना गर्नुभयो ब्रह्मादिका देवताहरूसँग। ब्रह्माजी प्रधान हुनुहुन्थ्यो त्यो सभामा। रुद्र, इन्द्र, वरुण, कुबेर आदि गरेका तमाम देवताहरू, मरुद्गणहरू अरू पनि बसिरहनु भएको छ। सबैलाई सम्बोधन गर्दै भन्नुभयो ब्रह्माले, हे देवता हो, सुन्नुहोस्। यथाह वसुधा सर्वं सत्यमेव दिवौकशः अहम भवो भवन्तश्च सर्वे नारायणात्मकाः। पृथ्वीले सत्य सत्य भनिरहेकी छन्। कुनै पनि मिथ्या वचन उनले बोलेकी छैनन्। हे देवता हो, अहम म भएँ, भवः शङ्कर हुनुभयो, त्यसै गरी भवन्तश्च तपाईँहरू पनि, पृथ्वीसहित सबै, सर्वे नारायणात्मकाः, सबै हामी भगवानका अङ्ग हौँ। भगवान नै आत्मा हुनुहुन्छ हाम्रा, भगवान नै शरीरी हुनुहुन्छ, हामी भगवानका शरीर स्थानीय हौँ। वेदले पनि यही बताउनु भएको छ, स आत्मा अङ्गान्यन्या देवताः। तैत्तिरीय उपनिषद। भगवान नारायण नै सबैका आत्मा हुनुहुन्छ। सारा देवताहरू भगवानका अङ्ग हुन्। श्रीमद् भागवतमा पनि यही बताउनु भएको छ, देवा नारायणाङ्गजाः। सारा देवताहरू भगवान नारायणका अङ्गबाट प्रकट भएका हुन्। भगवानका अङ्ग हुन्, शरीर हुन् यिनीहरू। भगवान अङ्गी हुनुहुन्छ, भगवान आत्मा हुनुहुन्छ, सबैका सत्ता हुनुहुन्छ। यो कुरा कहाँ जान्न सकिन्छ? जति बेला भगवानले गीताको उपदेश गर्दै महाभारतको युद्धका समयमा अर्जुनलाई विभूति योगको उपदेश गर्नुभयो। म यहाँ छु, वहाँ छु, त्यहाँ छु, सर्वत्र छु, कति बताऊँ, विष्टभ्याहमिदं कृत्स्नम् एकांशेन स्थितो जगत। एकै अंशद्वारा यो सारा जगतमा छु र सबैलाई धारण गरेको छु। यो जगतमा व्याप्त म छु। यो जगत नै मेरै स्वरूप हो भनेर भगवानले जब बताउनु भयो, अर्जुनजीलाई विश्वास भएन। उहाँले भन्नुभयो, प्रभु, त्यो हजुरको विराट स्वरूप मलाई हेर्ने इच्छा छ। हजुर कस्तो स्वरूपको हुनुहुन्छ त्यो वास्तविक स्वरूप देखाइदिबक्सियोस्। भगवानले भन्नुभयो, अर्जुन, यी सामान्य चक्षुले, यी आँखाले तिमीले मलाई त्यो स्वरूपमा हेर्नै सक्दैनौ। तिमीले दर्शन गर्ने स्वरूप त यही नै हो। यदि तिमीलाई इच्छा हुन्छ त्यो मेरो विराट स्वरूप हेर्ने भने यसका निमित्त मैले दिव्य चक्षु प्रदान गर्नुपर्छ। दिव्यम ददामि ते चक्षुः पश्यमे योगमैश्वरम्।
मेरो त्यो स्वरूपलाई तिमीले हेर भनेर भगवान्ले दिव्य दृष्टि प्रदान गर्नुभयो। जस्तो कसैले ध्यान गर्छन्, ध्यानमा साक्षात् भगवानको दर्शन गर्छन्, आफ्ना इष्टको साक्षात्कार गर्छन्, अनि उनीहरूलाई भनिन्छ उहाँको तेस्रो आँखो खुलेको छ भनेर। तेस्रो आँखो खुल्नु भनेको यहाँ भइसकेर अर्को एउटा कतै आँखो रहेछ भन्ने होइन नि। ज्ञान चक्षु, ज्ञान रूपी आँखो खुल्यो, त्यो ज्ञानले भगवत साक्षात्कार गर्यो, यो तात्पर्य हो। यहाँ अर्जुनलाई पनि दिनुभएको भगवान्ले अर्को एउटा आँखो अर्कैतिर टाँसिने गरिदिनु भएको होइन। चक्षु त यिनै थिए, तर भगवान्ले अर्जुनको ज्ञानलाई अत्यन्तै प्रकाशित गरिदिनु भयो, विस्तृत गरिदिनु भयो। तब अर्जुन महायोगी हुनुभयो, भगवानको साक्षात्कार भयो। भगवानलाई देख्नुहुन्छ, उहाँले दिव्य दृष्टिद्वारा भगवानको विशाल तो स्वरूप देख्नुभयो, विराट स्वरूप, विचित्र छ। त्यो स्वरूप देख्ने बित्तिकै अर्जुनजी डराउनुहुन्छ, थरथर काँप्नुहुन्छ, भन्नुहुन्छ प्रभु प्रभु भयो भयो, हजुरले यो स्वरूपलाई समेट्नुहोस्, मैले हेर्न सकिनँ। भगवानले सोध्नुभयो अर्जुन के देख्दैछौ तिमीले? अर्जुनले भन्नुभयो पश्यामि देवांस्तव देवदेहे सर्वांस्तथा भूतविशेषसङ्घान् ब्रह्माणमीशं कमलासनस्थं ऋषीन् च सर्वान् उरगान् च दिव्यान्। सारा देवताहरू हजुरका शरीरमा, सारा प्राणीहरू हजुरका उदरमा, सम्पूर्ण ब्रह्माण्ड नै हजुरका शरीरमा मैले देखेँ। कसलाई देख्यो? ब्रह्माणम ईशम, ब्रह्मालाई पनि देखेँ मैले, उसै गरी शङ्करलाई पनि देखेँ। अरू पनि देवताहरू हजुरका अङ्ग अङ्गमा समाहित छन्। इन्द्र वरुण कुबेर आदि गरेका तमाम देवताहरू छन्, ऋषिहरू छन्, सर्प आदि गरेका प्राणीहरू छन्। सबै नै हजुरका शरीरमा देखेँ। यो विचित्र स्वरूप मैले देखिरहेको छु। कोही डराएर स्तुति गरिरहेका छन्, कोही हात जोडिरहेका छन्, कोही हजुरका मुखभित्र प्रवेश गरिरहेका छन्। यो विकराल स्वरूप मैले देखिरहेको छु प्रभु, औ मैले हेर्न सकिनँ, हजुर समेटिनुहोस्, पहिलेकै जस्तो बन्नुहोस्। तेनैव रूपेण चतुर्भुजेन सहस्रबाहो भव विश्वमूर्ते। हे हजारौँ हात भएका हे नारायण, हे जगदीश्वर, अब हजुर चार हाते बनिदिनुहोस्, शङ्ख चक्र गदा पद्म लिइदिनुहोस्, भक्तका लागि सौम्य स्वरूपले प्रकट भइदिनुहोस्, म त्यही नै दर्शन गर्छु। मैले त यो विराट स्वरूप दर्शन गर्न सकिनँ। अर्जुनजी थरथर काँप्नुभयो। भगवानले अर्जुनजीको त्यो दृष्टि खिचिदिनुभयो। त्यस पछाडि अर्जुनजीले भगवान श्रीकृष्णलाई आफ्नै सारथीका रूपले उसै गरी दर्शन गर्नुभयो। न त भगवानले त्यस्तो स्वरूप बनाउनु भएर हराउनु भएको हो, केवल अर्जुनजीको दृष्टिलाई सङ्कुचित र विकसित गरिदिनु भएको मात्र हो। भगवान त्यस्तै स्वरूपले छँदै नै हुनुहुन्थ्यो। सारा ब्रह्माण्ड नै भगवानको स्वरूप हो नि, सारा देवताहरू नै भगवानका अङ्ग अङ्गमा समाहित छन्। हुन त कोही एउटा चित्रकारले कोरेको चित्र हो भगवानको त्यो विराट स्वरूपको चित्र, तर शास्त्र सम्मत छ। त्यो जसरी बताइएको छ गीतामा, त्यसै गरी नै त्यो चित्र बनाएको छ। त्यसले हामी सेवा गर्छौँ, पूजा गर्छौँ, हो त्यही नै हो तत्त्व भनेको। सारा देवताहरू भगवानका अङ्ग हुन्, शरीर हुन्। भगवान आत्मा हुनुहुन्छ, भगवान मूल हुनुहुन्छ। यही कुरा वेदले बताउँछन्, यही कुरा गीताले बताउनु भयो, यही नै शास्त्रहरूले बताएका छन्। अरू यही कुरा आज ब्रह्मा भन्दै हुन्छ आफ्नै मुखबाट, सर्वे नारायणात्मकाः, म भएँ शङ्कर, अरू देवता सबै तपाईँहरू सबै नै भगवान नारायणका शरीर र अङ्ग हौँ हामी। भगवान आत्मा हुनुहुन्छ, शरीर हुनुहुन्छ। यस प्रकारले देवताहरूलाई उद्बोधन गर्दै भन्नुभयो, जति पनि विभूतिहरू छन् भगवानका, परस्परमा कसैमा आधिक्य र कसैमा न्यूनता। भगवान कसैमा अत्यधिक रूपले प्रकाशित भइबक्सेको छ, उनी शक्तिशाली छन्। भगवान अल्प रूपले प्रकाशित भइबक्सेको छ, तिनी अलि निर्बल जस्ता देखिन्छन्। एकले अर्कालाई बाधा गर्ने, एकले अर्कालाई उछिन्ने, एकभन्दा अर्को कमी, यस्तो जगतमा देखिन्छ। तर सर्वत्र भगवान नै विराजित भइबक्सन्छ। भगवानले कति अंशमा आफ्नो शक्ति प्रकाशित गर्नुभएको छ, त्यति मात्र यसमा भेद हो। तर तपाईँ हामी सबै नै भगवानकै शरीर हौँ, भगवानकै अन्तर्गत छौँ हामी। त्यसो हुनाले हे देवता हो, अब हामी सबैजना जाउँ क्षीराब्दी साई भगवान नारायणको स्तुति गरौँ।
भगवान जति पनि अवतार लिनुहुन्छ क्षीरसागरबाटै अवतार लिनुहुन्छ। साक्षात् भगवान वैकुण्ठनाथ उहाँ नै व्यूहका रूपले क्षीरसागरमा शयन गर्नुहुन्छ। त्यहाँ गएर प्रार्थना गरिसकेपछि त्यहाँबाट भगवानका अनेक अवतारहरू हुन्छन्। भागवतमा पनि यही प्रसङ्ग आउँछ, श्री विष्णु पुराणमा पनि यही नै प्रसङ्ग छ। हामी जाउँ क्षीराब्दी सागरका तटमा जाने, त्यहाँ गएर तत्राराध्य हरिम तस्मै सर्वम विज्ञापयाम वै। पहिले भगवानको सेवा गर्ने विधिवत। भगवानको सेवा सकिसकेपछि भगवानले सोध्नुहुन्छ किन आयौ हो, उस बेला मात्रै हामी हाम्रो मनको भाव भगवानसँग प्रकट गर्नुपर्छ। भगवानसँग केवल माग्नका लागि मात्रै मन्दिर जान हुन्न है। हामी त पुग्छौँ, पुगेर भगवानको सेवा आराधना कता के हो केही थाहा छैन, आँखाबाट आँसु बगेको छ, छोराले दुःख दिएको हो कि बुहारीले हो कि अथवा श्रीमानले हो कि श्रीमतीले हो कि अथवा साहुले दुःख दिएको हो कि व्यापारमा घाटा भएको हो कि जागिर नलागेको हो कि अथवा परीक्षामा पास नहुन आँटिएको हो कि के समस्या हो। जाने बित्तिकैदेखि नै जब मूलद्वारभित्र प्रवेश गरियो खालि त्यही नै भटभट आएको छ, भटभट आएको छ। भगवानको स्तुति कहाँ हो, आपदाम अपहर्तारम कता हो, कृष्णाय वासुदेवाय कता हो, शान्ताकारम कता छ, केही पता छैन। जम्मै भगवानलाई त्यही अशान्ताकार समस्या जति सब खनाइदिएको छ शान्ताकार भगवानलाई। अनि सेवा आराधना पूजा के हो त्यो पनि थाहा छैन, होसमै छैन व्यक्ति, यसरी जान हुन्न। ब्रह्माले भन्नुभयो हामी सबै जान्छौँ, गएर पहिले भगवानको आराधना गर्छौँ। विधिसँग हाम्रो कर्तव्य हो भगवानको सेवा गर्नु। सेवा सम्पन्न गर्ने, त्यो विज्ञापन गर्ने समय आउँछ नि, आफ्नो मनोव्यथा राख्ने समय आउँछ सेवा सकेपछि, हो उस बेला सुनाउनुपर्छ। जस्तो कसैबाट काम लिनु छ हामीलाई, अनि उनी व्यक्ति केही गर्दैछन्, गएर उनीसँग प्रणाम छैन, साष्टाङ्ग छैन, केही वार्तालाप छैन, जाने बित्तिकै तपाईँले मलाई यसो गरिदिनु पर्यो, 50,000 नदिकन भएन भन्यो भने त्यो दिने खालको व्यक्तिले पनि दिँदैन। उसै गरी भगवान कहाँ जाँदा पहिले समस्या खन्याउनु हुँदैन, पहिला भगवानमा भाव खन्याउनुपर्छ, प्रेम खनाउनुपर्छ, भक्ति खनाउनुपर्छ। त्यस पछाडि समय आउँछ नि आफ्नो समस्या पनि निवेदन गर्ने। धेरै बेरसम्म वार्ता गरेपछि प्रणाम गरिसकेपछि उनले सोध्छन् अनि आउनुको कारण चाहिँ के थियो भन्दा सानो काम लिएर आएको थिएँ, अलिकति यस्तो कार्य गर्नका लागि यति पैसा चाहिएको थियो। त्यो नदिने व्यक्तिले पनि काहीँ खोजेर भए पनि ल्याएर दिइदिन्छ। त्यस्तै भगवानका अघिल्तिर जाँदा पनि प्रेमले भगवानको सेवा गर्ने, आराधना गर्ने, स्तुति गर्ने, त्यस पछाडि अनि आफ्नो समस्या निवेदन गर्ने, यसरी जानुपर्छ ब्रह्माले भन्नुभयो। अनि यो पनि भन्नुभयो कि भगवान जगतमय हुनुहुन्छ, सर्वात्मा हुनुहुन्छ, सबैका अन्तर्यामी हुनुहुन्छ। भगवानले नजानेको केही छैन। हामी पुग्ने बित्तिकै भगवानलाई थाहा हुन्छ कि यिनीहरू कुन समस्याले आए र कस्तो कृपा गर्नुपर्छ। सत्वाम सेनावतीर्योर्व्याम धर्मस्य कुरुते स्थितिम। भगवान अवतार ग्रहण गर्नुहुन्छ अनेक। स्वयं विष्णु सत्वगुणलाई स्वीकार गरेर, म ब्रह्मा रजगुणलाई स्वीकार गरेर सृष्टि गर्छु, रुद्र तमोगुणलाई स्वीकार गरेर संहार गर्नुहुन्छ। भगवानकै आज्ञाले तत्तत समयमा भक्तमाथि कृपा गर्नका निमित्त भगवान सत्वगुण सम्पन्न भएर यसरी पृथ्वीमा अवतीर्ण हुनुहुन्छ। उस बेला जति पनि पाखण्डीहरू छन् तिनीहरूलाई समाप्त गरेर सन्तजनको रक्षा गरेर धर्मको संस्थापन गर्नुहुन्छ। पृथ्वीका भारभूत भएका यी दुष्टहरू मरिसकेपछि पृथ्वी पनि पुलकित हुन्छन् अनि यज्ञ हुन्छ। यज्ञ भइसकेपछि हामी देवताहरू तृप्त हुन्छौँ, हामीलाई पनि शान्ति मिल्छ। यसुसले हे शङ्कर, हे इन्द्र, वरुण, कुबेर, हे मरुद्गण हो, हे देवता हो, हे धरणी, अब तिमी हामी सबै जानुपर्छ क्षीरसागरमा भगवानको सेवा गर्नका निमित्त जाउँ भनेर तमाम देवताहरूलाई साथमा लिएर मेरु पर्वतका माथिबाट क्षीरसागरको यात्रा गर्नुभयो ब्रह्माजीले। जाँदै हुनुहुन्छ, क्षीरसागर पुग्न लाग्दै हुनुहुन्छ, परन्तु हाम्रो निर्धारित समय सिद्धिएको छ। उहाँ पुगेर कसरी सेवा गर्नुहुन्छ भगवानको, कसरी स्तुति गर्नुहुन्छ, भगवानको कस्तो आज्ञा हुन्छ, यी विषयहरू श्रवण गर्नका लागि भने आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। समय पुरा भइसकेको हुनाले आजको कथालाई र वाणीलाई
भगवान का चरण में समर्पण गरिन्छ। जय श्रीमन्नारायण। यो जिन्दगी खिल्छ त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन